मलेसियामा जारी 5वटा टी20 खेलको श्रृङ्खलामा नेपाली टिमले दोस्रो खेलमा जित हासिल गर्दै सिरिज बराबर गर्न सफल भएको छ। 5वटा टी20 खेलको श्रृङ्खला 1-1ले बराबरी भएको छ। नेपाली महिला टिमलाई बधाई, आगामी खेलको लागि शुभकामना तल कमेन्ट बक्समा अवश्य प्रदान गर्नुहोला। साथै भिडियो मन परेमा लाइक र सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि एक सब्स्क्राइब गरी हामीसँग जोडिन सक्नुहुनेछ। सिरिजको पहिलो खेलमा 3 रनको नमिठो हार बेहोरेको नेपाली महिला टिम दोस्रो खेलमा भने 6 विकेटको शानदार जित निकाल्न सफल भएको छ। पहिलो ब्याटिङ गर्दै मलेसियाको टिमले निर्धारित 20 ओभरमा 4 विकेटको क्षतिमा 91 रन बनाएको थियो। मलेसियाको तर्फबाट सर्वाधिक रन बनाउनेमा अनिमा हमिजा 50 रन बनाउन सफल भइन्। उनीफरले 15 रनको पारी खेल्दा महिराले टिमका लागि 8 रनको योगदान गरेकी थिइन्। 92 रनको विजय लक्ष्यका साथ मैदानमा उत्रेको नेपाली महिला टिम 16.2 ओभरमा 4 विकेटको क्षतिमा लक्ष्यलाई पूरा गर्दै सिरिजमा 1-1 को बराबरी गर्न सफल भएको छ। दोस्रो खेलमा जित हासिल गर्ने क्रममा नेपालको तर्फबाट पूजा महतोले 39 बलमा 39 रन प्रहार गर्दा तान इन्दु वर्माले 27 रनको पारी खेलेकी थिइन्। रुबी पौडेलले 15 रनको पारी खेल्दै नेपाली टिमलाई दोस्रो खेलमा 6 विकेटको शानदार किसिमको जित हासिल गर्न सफल भएका थिए। नेपाली महिला क्रिकेट टिमलाई निकै नै शुभकामना। अब नेपाली टिमले 5 अक्टोबर, 7 अक्टोबर र 8 अक्टोबरमा आफ्नो खेलहरू खेल्न लागेको छ। आगामी खेलहरूमा पनि नेपाली महिला टिमले यस्तै किसिमको प्रदर्शन गर्दै सिरिजमा नै कब्जा गरोस्, यही नेपाली टिमका लागि शुभकामना रहेको छ। खेलकुद र क्रिकेट सम्बन्धी ताजा र ब्रेकिङ अपडेटका साथ उपस्थित हुने गर्दछौँ। भिडियो मन परेमा लाइक, अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भनेदेखि एक सब्स्क्राइब गरी अवश्य पनि हामीसँग जोडिनुहोला। अहिलेको लागि यति नै। यस्तै क्रिकेट सम्बन्धी अपडेटका साथ उपस्थित हुनेछौँ। जय नेपाल, जय नेपाली क्रिकेट।